मतलब बसोबासको समस्याका एउटा व्यापक आयामहरू छन्। त्यहाँ भूमिको अधिकारसँग जुट्छ। तर सादा साना कुरा के छ भने अहिलेको शासक समूहले बसोबासको समस्याका बारे सोचेको पनि छैन। यो देशमा किराया कानुन बनाउनु पनि कसैलाई इच्छा पनि छैन। दुर्भाग्यवश दुनियाँमा किराया कानुन छ भने जानकारी पनि छैन क्यारे। जस्तै दिनको कुरा रात बिना हुँदैन, त्यस्तै सहरको कुरा गाउँ बिना हुँदैन। यो जो मान्छे भन्ठान्छ नि सहरको मात्रै कुरा गर्नु गलत कुरा गर्दैछन्। सहर र गाउँ एउटै सिक्काको दुई पहलु हुन्। हामी जस्ता कि मुठीभर पुरानो जमानाका मानिस छौँ, पुरानो जमानाका मानिस छौँ। हामी अहिले पनि वाद विवादको जुगमा छौँ। म तपाईँलाई किटेर भन्छु, न राज्य न समाज न व्यक्ति यस दोषीको नाम हो पुँजीवाद। आजको राज्य पनि पुँजीवादको गिरफ्तमा छ, समाजवाद पनि पुँजीवादको बन्दी छ, व्यक्ति पनि पुँजीवादको पिजडामा छ। पुँजीवादले के गर्छ भने सब कुरा बिर्स नाफा कमाऊ, सब कुरा बिर्स नाफा कमाऊ, सब कुरा बिर्स नाफा कमाऊ। तेस्रो पल्ट भन्दैछु, राज्य स्वयं पुँजीवाद चपेटमा छ। अथवा अब बन्ने राज्यमा एउटा ठुलो सहर बनाउने परिकल्पना गर्नु पर्यो। त्यो सहरमा सारा सुविधाहरू माने एउटा आदर्श सहरका जो सुविधा हुन्, एउटा गतिलो अस्पताल, एउटा गतिलो विश्वविद्यालय, यही हो मान्छेले खोजेको। गतिला स्कुल्सहरू तिनलाई रिलोकेट गरेर भए पनि यहाँकोलाई उहाँ ल्याएर भए पनि हामी राख्नु पर्यो। गतिलो छात्रावास नभएको स्कुललाई मान्यता दिँदैन भन्न सकिँदैन। सानो कुरा भने मैले त थुप्रा कुराहरू छन् जुन कुराहरू गरेर हामीले नयाँ सहर बनाउन सक्छौँ। योजना हुनु सरकारले गर्दा, तर सरकारले गर्दा जबरजस्ती गरेर हुँदैन, राज्य सरकारले जबरजस्ती गरेर हुँदैन। त्यो के को माध्यमबाट गर्ने अन्डरस्ट्यान्डिङ हुनु पर्यो। कहीँ कानुन बनाउनु पर्ला, कहीँ भाषण गर्नु पर्ला, कहीँ कसैलाई जेल हाल्नु पर्ला। सहरको वृद्धि गाउँको गरिबीसँग सम्बन्धित छ। अब मेरोमा पोइन्ट क्लियर। गाउँलाई तपाईँले समृद्ध बनाउनु हो भने सहरमा भिड कम हुन्छ। ट्याक्सले संसार बदलिँदैन। आफूलाई नेता भन्नेहरूले, आफूलाई प्राध्यापक भन्नेहरूले, विजय मिश्राले विराटनगर छोडेर काठमाडौँ गएपछि अर्को मान्छे किन जाने काठमाडौँ? त्यसरी सोध्नु पर्यो विजय मिश्रालाई कि तपाईँ काठमाडौँ किन जान थाले? अनि उहाँ बच्चालाई पढाउन जान थाले। हो, बच्चाको बसोबास, जन्म र सर्टिफिकेट हेरेर अन्ततः एडमिसन दिन हुँदैन। तेरो बच्चाको अमेरिकामा यदि तेरो बच्चाको जन्म यदि न्युयोर्कमा भएको हो त्यसको एडमिसन बोस्टनमा हुन सक्दैन थियो, क्यालिफोर्निया हुन सक्दैन थियो। नेपाल सरकारले सर्वप्रथम ल्यान्ड ब्याङ्क अविलम्ब खोज्नु परेको छ। मानवको आवश्यकता भनेर घाँस बाँस कपास भनिन्छ। अहिले नेपालको जनसङ्ख्या जुन वृद्धि भइरहेको छ र गाउँको मानिसहरू सहर पसिरहने अवस्था जुन छ, त्यहाँ सहरीकरण भइरहेको अवस्थामा त्यहाँको आवासको अवस्था कस्तो देख्नु भइरहेको छ? पहिलो कुरा यो सहरीकरण किन भइरहेको छ, किन भइरहेको छ र कसरी भइरहेको छ, यसमा समझदारी आवश्यक छ। यो मानिसले कुनै स्वेच्छाले चाहेर सहरीकरण गर्दैछ। आफैको जन्मेको थलो मान्छेले स्वेच्छाले छोड्दैछ अथवा मजबुरीमा छोड्दैछ? यो प्रश्न फिर्ता म तपाईँलाई गर्छु। कोही चाहिँ रोजगारको लागि सहर पसिरहेको छन्, मजबुरी भएर रोजगार नपाएर, कोही चाहिँ अलिक कमाएर सहरमा सुख सुविधालाई गएको, दुईटै किसिममा छ। पहिलो कुरा तपाईँले आफै स्वीकार आफै भनिहाल्नु हो, मानिस माथि चाहिँ धेरै मानिस मजबुरीले गएका छन्। दोस्रोमा के भन्नुभयो तपाईँले, मानिसले सुख सुविधाले गएका छन्। अर्थात् सुख सुविधाको अर्को प्रश्न के छ भने सुख सुविधा खोज्न मानिस ल भनौँ विराटनगर जानुपर्छ, काठमाडौँ जानुपर्छ भने त्यो सुख सुविधा अगर उसको जन्म थलोमा भएको भए, जस्तै कुनै समय सिद्धिचरण श्रेष्ठले कविता लेखेका थिए, मेरो प्यारो खलढुङ्गा, बडा वर्णन गरेर लेखेका थिए। कुनै समय अङ्ग्रेजीका कवि वाल्टर स्कटले लेखेका थिए, वाल्टर स्कट नै हुन्, म जन्मेको ठाउँ प्याट्रियोटिजम, म जहाँ जन्मे त्यहीँ मर्न चाहन्छु भनेर। बेरेस्ट द म्यान हु सोल इज सो डेड भन्ने कविता छ। त मानिस त सुविधा पनि खोज्न जान्छ भने आफू जन्म ठाउँमा सुविधा नपाएर जान्छ भन्दा त्यो पनि मजबुरीले भयो। एक प्रकारको मजबुरी, एउटा चाहिँ भौतिक मजबुरी भयो, खान नपाएर हिँडो, अर्को मानसिक मजबुरी भयो कि खास खालको जीवनको तलासमा गयो। त्यसले पहिले हामीले यो बुझ्नु पर्यो, बासको समस्या जो आज नेपालमा विकृत हुँदैछ त्यो
मजबुरीका कारणले हुँदैछ। ठिक, र मजबुरीको कारक को हो त? कारक हो व्यक्ति हो, राज्य हो, समाज हो, के हो? जसले एउटा व्यक्तिको मानव अधिकारका कुरा अथवा चाहिने आवश्यक कुराहरू राज्यको दायित्व हुन्छ भनिन्छ, राज्यको दायित्व पनि हुन्छ भन्ने छ। त्यसैले यसलाई एक नम्बर राज्यको दायित्व भन्नु पर्यो, दोस्रो मान्छेको आफ्नै कर्तव्य पनि हुन्छ। यो दुईटै कुरा गलत हो। न राज्य र मानिस आज मानिस त्यस विषयमा आज बहस गर्न चाहँदैन, किन आज दुनियाँ बेग्लै भएको छ। हामी जस्ता कि मुठीभर पुरानो जमानाका मानिस छौँ, पुरानो जमानाका मानिस हौँ। हामी अहिले पनि वाद विवादको जुगमा छौँ। म तपाईँलाई किटेर भन्छु, न राज्य न समाज न व्यक्ति, यस दोषीको नाम हो पुँजीवाद। आजको राज्य पनि पुँजीवादको गिरफ्तमा छ, समाजवाद पनि पुँजीवादको बन्दी छ, व्यक्ति पनि पुँजीवादको पिछडामा छ। पुँजीवाद भने के हो यो बुझ्नुहोस्। पहिले सहरमा केन्द्रीकृत हुने कुरा काठमाडौँबाट सुरु भएको होइन। पहिलोचोटि पुँजीवादको विकास बेलायतमा हो। त संसार देशको तुलनामा महानगरहरूको जुन सङ्ख्या हो विकसित देशमा कति छ? आज बम्बईमा के अवस्था छ? कलकत्तामा के अवस्था छ? बम्बईको धारावीको नाम सुन्नुभएको छ? छैन। बम्बईको धारावी विश्वको सबभन्दा ठुलो, तर अङ्ग्रेजीमा स्लम भन्छन्, स्लम एरिया हो। त्यसमा फिल्म बनाएको छ, स्लम डग भन्ने फिल्म, तपाईँले सुनेको छ कि छैन कुनै? भने त्यो धारावीमा, बम्बईमा धारावी भन्ने ठाउँ छ, धारावी पुग्नु जीवनको अनुभव हुन्छ एउटा। दिल्लीमा जानुस्, हरेक ठाउँमा झुकी झोपडी टोल हुन्छ। यसलाई बुझ्नु बडा जरुरी छ। अन्त पुँजीवादले अनिवार्य रूपले राज्य र अर्थतन्त्रलाई केन्द्रीकृत गराउँछ। किन? यो नबुझिकन बाँकी राज्य समाजवाला कुरा सतै हुन्छ। आज हाम्रो नेपालको सारा बहस किन दिशाइन्छ भने पुँजीवाद भन्ने शब्द, समाजवाद भन्ने शब्द, मार्क्सवाद भन्ने शब्द हाम्रोको सार्वजनिक विमर्शबाट विलुप्त भएका छन्। यस्तो लाग्छ कि मानौ यिनीहरू सत्य नै होइन, प्रजातन्त्र के को प्रजातन्त्र? समाज पुँजीवादले के गर्छ भने सब कुरा बिर्स, नाफा कमाऊ, सब कुरा बिर्स, नाफा कमाऊ, सब कुरा बिर्स, नाफा कमाऊ। तेस्रो पल्ट भन्दैछु, नाफा कमाउनुको लागि एक ठाउँमा उत्पादनलाई केन्द्रीकृत गर। एउटै कारखानाबाट एकै दिनमा यस्तो 1 लाख मोबाइल निकाल। 1 लाखले कहाँ पुग्छ? 2 लाख निकाल, 5 लाख निकाल। यो मोबाइल कुटीर उद्योगमा बनाउनु भने महँगो हुन्छ, गाउँमा बनाउनु थाल्दा अलिक यसमा के परिवर्तन आएको छ। ठुलो फ्याक्ट्रीमा बनाउँदाखेरि सस्तो हुन्छ। मतलब पुँजीवादले अनिवार्य रूपले आफ्नो विकासको क्रममा केन्द्रीकृत अर्थतन्त्रलाई बढावा दिन्छ। अर्थात् कारखाना बनाउँछ ठुल्ठुला। ती कारखाना कहाँ बन्छन्? सहरका छेउछाउमा बन्छन्। अब किन भन्छन् त नजाऊ, ती सहर बन्छ। ठिक छ, ती सहर त्यहीँ बन्ने हुनाले मान्छे त्यहाँ रोजगार पाइन्छ भनेर जान्छ। ती कारखानाहरू विकेन्द्रित भएर सिङ्गो मुलुकमा वितरित हुने हो भने मुलुकको अवस्था बेग्लो हुन्थ्यो। यो मैले भनेको होइन। तपाईँले बिएमा इकोनोमिक्समा टेक्स्ट बुकमा पढ्नुभयो भने, र बिए पनि धेरै टाढा भयो, 12मा पढ्नुभयो भने, 10मा पढ्नुभयो भने, पुँजीवादको विशेषताबाट पढ्नुभयो भने लेखिन्छ पुँजीवाद एउटा केन्द्रीकृत व्यवस्था हो। किन केन्द्रीकृत व्यवस्थामा जति केन्द्रीकृत हो नाफा उति बढाइ हुन्छ। त्यसका लागि कति राम्रो सुन्दर शब्द बनाएको छ पुँजीवादले, इकोनोमी अफ स्केल भन्छ। इकोनोमी स्केल भनेको तपाईँले 10वटा लुगा बनाउनु भयो भने कति नाफा हुन्छ, एकै ठाउँमा 100वटा बनाउनु कति नाफा हुन्छ, 1 ट्रक बनाउनु कति नाफा हुन्छ। मानुस् तपाईँले एउटा 10वटा कल राख्नु, 10वटा कल राखेर 20वटा सर्ट प्रत्येक दिन बनाउनु, कहाँ पुर्याउनु सर्ट काट्नु? र तपाईँले 10,000 सर्ट बनाउनु, 1 लाख सर्ट बनाउनु, एउटै ट्रक लग्दैन। यो एउटा अर्थतन्त्रको बडा प्राथमिक विषय हो। त्यो नबुझे अगाडि बढ्न सकिन्न। त्यसैले आज जुन केन्द्रीकृत सहर बनिरहेका छन् पुँजीवादले गर्दा बनाएको बुझ्नु जरुरी छ, अत्यन्त जरुरी छ। तर अहिले हामी पुँजीवादका बारे जान सक्दैनौँ। तर पुँजीवाद आइसक्यो र पुँजीवाद हटाउनु पनि सकिन्न। त्यही पुँजीवादको अरू नाम भूमण्डलीकरण हो, त्यही पुँजीवादको अरू नाम बजार व्यवस्था हो। त्यो त नजाउँ अहिले, फेरि त्यहाँ एक दिन जाउँला हामी पुँजीवाद के हो भनेर। पुँजीवादले मान्छेलाई मान्छे रहन दिएको छैन, मान्छेलाई वस्तु बनाएको छ। तपाईँको पुँजीवादको मूल्य छ एउटा, फलानु प्रोफेसर विजय मिश्राको मूल्य महिनाको 1 लाख भइहाल्यो। भाइ तपाईँ बिक्नुहोस्, कहाँ गएर बिक्नुहुन्छ? तपाईँ छान्न पाउनुहुन्न काम।
तपाईँ स्वास्नीले दिन्न, छोरीले दिन्न, छोराले दिन्न, आमाले दिन्न, बाउले 1 लाख पाएर यहाँ बस्ने भन्छन्। यता नजाउँ अहिले हामी। त्यसैले पुँजी आज विश्वमा पुँजीवादको जुन आदि आएको छ त्यसले गर्दा केन्द्रीकृत सहर बन्दैछन्। त्यो केन्द्रीकृत सहर बन्दा अब हामीले के गर्ने भन्ने कुरा उठ्छ। यस अवस्थामा राज्यले के गर्नु भन्ने कुरा उठ्न सक्छ। अनि राज्य स्वयं पुँजीवाद चपेटमा छ। पुँजीवादको चपेटमा बाजे भयो, सहरीकरण त भयो, पुँजीवादको कारण सहरीकरण भयो। तर त्यो सहरीकरण भइसकेपछि त्यसको जुन अहिले रोजगारको लागि गएका मानिसहरूको बसोबास अव्यवस्थित छ, घर भाडा लिएर बस्दा पनि समस्याहरू छ, ती समस्याहरू समाधान कसरी गर्न सकिन्छ? पहिलो कुरा म यो भन्न चाहन्छु, पहिलो कुरा यसको अन्तर्राष्ट्रिय बुझ्नुहोस्। मैले बम्बईमा धार्मिक ठाउँ भने बम्बईको धार्मिक तपाईँले केही नगरिदिनु गुगलमा हेर्नु होला DHARVI लेखेर, अनि आफै छक्क पर्नु दुनियाँमा यस्तो छ भनेर। त्यो विश्वको सबभन्दा ठुलो गरिब क्षेत्र मानिन्छ, बम्बईको हृदयमा छ। त्यो एयरपोर्टको छेउमा त त्यो ठिकले याद भएन मलाई। हामी बम्बई जाँदाखेरि माइलोसँग फैलिएको छ। अनि अमेरिकामा हार्लेम, अमेरिकामा न्युयोर्कमा हार्लेम। मतलब यो जस्तै महान देशमा पनि, जस्तै समृद्ध सहरमा पनि यी समस्या छन्, यदि बताउन चाहन्छु। अब समस्या छ भन्ने अलिकति मान्छेलाई अनुभूति पनि छ। त्यसैले धेरै जान्ने बुझ्ने मान्छेहरू हुन्छ यसलाई बदल्नु पऱ्यो भन्छन्। तर कसरी बदल्नु पऱ्यो भन्छन्? सानो उदाहरण दिन्छु। बदल्नु पऱ्यो भन्दा भन्दै पनि बदल्न चाहने व्यक्ति पनि, जस्तै नेपालका माओवादी नेता, म मन पराउँछु तिनलाई, बाबुराम भट्टराई कस्तो नराम्ररी फस्छन् सहरीकरण चक्रमा। बताउँछु, पछि बताउँछु। त्यसमा पहिले प्रारम्भमा जाउँ। एकछिनपछि बाबुराम गएर आउनु आवश्यक छ यस सिलसिलामा। बाबुरामले अर्बन प्लानिङमा PhD गरे पनि छन् नि, आउँछु। अब यो भयो। अब राज्यले के सोच्नुपर्छ भने अलिकति राज्यमाथि पुँजीवादको दबाब छ, होस् उसले पैसा लिनुपर्छ, वर्ल्ड ब्याङ्कसँग, उसले एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कसँग पैसा लिनुपर्छ, उसले अमेरिकाको मुख हेर्नुपर्छ, नेपालले भारतको मुख हेर्नुपर्छ, मोदीको कुरा सुन्नुपर्छ। तर त्यही पनि राज्यले के गर्न सक्छ त हो भन्ने कुरा आयो। पहिले हामी रोगको पहिचान गरौँ। केन्द्रीकृतका समस्याहरू के छन्? तपाईँले भन्नुभयो बसोबासको समस्या छ, मान्छेलाई बस्न खान अस्वस्थ वातावरण हुन्छ भन्नु। तर अन्त अरू मान्छेमा नजानुहोस्, सानो कुरा भन्छु, विद्यार्थीमा जानुहोस्। सबै आमा बाउले अच्छा स्कुलमा पढाउनलाई, काठमाडौँ विश्वविद्यालयमा पढाउनलाई, अनि विश्वविद्यालय अन्तर्गत अत्यन्त बढिया स्कुलमा पढाउन कति स्कुल छन् नि काठमाडौँमा, व्हाइट हाउस, गोल्डन गेट के भन्छन् नि, बृहस्पति अथवा के अर्को त बुला के रातो बङ्गला आदि छन् स्कुल। आखिर अधिकांश त काठमाडौँमा जाने विद्यार्थी नै यसमा पढ्न आमाबाउले पठाउनु दियो। तपाईँ आफ्नै छोराछोरी पढाउनु काठमाडौँ राम्रो स्कुल छ भनेर, यो बुझ्नुहोस्। अब स्कुलको नियन्त्रण, शिक्षा नीति, यता स्कुललाई कसरी पढाउनु, दोस्रो यति सानो नियम स्कुललाई मान्यता दिँदा त्यसको पूर्वाधार बनाउँदा गतिरोध छात्रावास नभएको स्कुललाई मान्यता दिँदैन भन्न सकिँदैन। सानो कुरा भने मैले सानो, अत्यन्त सानो, तपाईँ शिक्षा क्षेत्रको मान्छे हो होइन, यसरी मन परी स्कुल दिँदैन। कति जग्गा छ तपाईँ गति छ, जग्गा छैन, भाडा छ, भाडै चाहिँ होस्टेलको ठाउँ राख्नुभएको छ भने 500 विद्यार्थीको क्षमता भएको स्कुलमा कम्ती कम 100 विद्यार्थीको बेडसिट हुनुपर्छ भन्न सकिँदैन। के त्यो सरकारले भन्न सक्छ? भनेको छ र आगामी दिन भन्ला भन्ने छ। मेरो कुरा एक यो त धेरै टाढाको कुरा। अर्को कुरा, यो संसारमा अन्य देशहरूमा किराया कानुन भन्ने छ कि छैन? क्या हो किराया कानुन भने? टेनेन्सी ल भने तपाईँ कहीँ कसैलाई किराया दिनुहुन्छ भने मकान मालिकले तपाईँलाई किराया दिएको रसिद बुझाउनै पर्छ। ठुलो कानुन हो, एकदम ठुलो कानुन हो। तपाईँलाई प्रश्न गर्छु, तपाईँको घरमा पनि किरायादार छन्, तपाईँ काठमाडौँमा किरायादार हुनुहुन्छ, जो किरायादार राख्नु त रसिद दिनुहोस्। ठुलो कुरो हो, धेरै ठुलो कुरो त होइन, दिनलाई त सजिलो हुन्छ। तर के त संस्थालाई दिन्छन् तर अरूलाई व्यक्तिलाई किन नदिने? व्यक्तिलाई कसले त्यो कानुन बनाएको नदिने भनेर? एकदम ठुलो एउटा अत्यन्त लुते उदारवादी प्रजातान्त्रिक सरकारले कानुन होइन। अवधि किरायादार राख्ने हो पनि चाहियो एउटा कानुन। तपाईँ किरायादारलाई भन्ने जानुहोस्, मलाई रसिद चाहिन्छ भन्नुहोस्। तपाईँले अझै हक्की हुनुको र प्रत्येक वर्ष त्यसले 5% बढाउनु पाउँछ। दसैँ सही बढ्दा बढाउनु पाउँदैन, जति जहिले भयो त्यसले निकाल्न पाउँदैन। यही कानुनमा त्यही हुन्छ, उसले आफ्नो किराया दिउँछ निकाल्न पाउँदैन। कति दिन बस्ने त्यसले पहिले शर्त तय गर्नुपर्छ। मेरो यो कानुन पनि छल्न मान्छेले खोज्छ।
छ, दिल्लीमा छ यो कानुन, छरिराखेका हुन्छन् त्यहाँ। बताउँछु तपाईँलाई म के नियम छ भन्ने। तैँले हामीले गर्नै परेन। दिल्लीको तपाईँले किराया कानुन हेर्नुभयो भने दिल्लीमा छल धेरै छ, त्यही पनि तपाईँ दिल्लीको किराया कानुन त्यो नकल गरे पनि हुन्छ। तपाईँले मेरो कुरा यहाँ त म के भन्नु भन्दा पनि दिक्क लागेको सब साथीभाइ मेरै हुन्, म पनि तिनका पछि लागिरहेको हुन्छु, मद्दत पनि गरिरहेको हुन्छु। यो देशमा किराया कानुन बनाउनु पनि कसैलाई इच्छा पनि छैन। दुर्भाग्यवश दुनियाँमा किराया कानुन छ भन्ने जानकारी पनि छैन क्या रे। सेकेन्ड, मतलब बसोबासको समस्याका एउटा व्यापक आयामहरू छन्, त्यहाँ भूमिको अधिकारसँग जुट्छ। तर साना कुरा के छ भने अहिलेको शासक समूहले बसोबासको समस्याका बारे सोचेको पनि छैन। त्यसै एउटा दुईवटा उदाहरण दिएँ मैले। अब यसका अरू कुराहरूमा जाउँ। मुख्य कुरो के हो भने नेपालमा कुनै योजना छैन। योजना हुँदाखेरि पहिलो योजना के हुनु पर्यो कि हामीले 14 अञ्चलमा, अहिले अञ्चल भन्ने शब्द प्रयोग गरेँ, अथवा जुन क्षेत्र छ त्यहाँ अथवा अब बन्ने राज्यमा एउटा ठुलो सहर बनाउने परिकल्पना गर्नु पर्यो। त्यो सहरमा सारा सुविधाहरू भने एउटा आदर्श सहरका जुन सुविधा हुन्, एउटा गतिलो अस्पताल, एउटा गतिलो विश्वविद्यालय, यही हो मान्छेहरू खोजेको। गतिला स्कुल्सहरू तिनलाई रिलोकेट गरेर भए पनि यहाँकोलाई उहाँ ल्याएर भए पनि हामी राख्नु पर्यो। त्यो निजी र राज्यकै स्कुलको सन्तुलन यो सब गर्नु पर्यो। कुरा बुझ्नु। यो सब गर्ने क्रममा एउटा प्लान बनाउनु पर्यो। र यो प्लान बनाउनका फेरि आउँछ ट्याक्सको कुरा। कल्पना गर्नुहोस् तपाईँले एउटा सहर बनाउने घोषणा गर्नुभयो, ल अब हामीले आदर्श सहर बनाउँछौँ। कसलाई? तपाईँको अञ्चलमा मोरङ, धनकुटा 5वटा छ नि, बनाउनु कसरी बनाउनुहुन्छ? त्यहाँ तपाईँले 5 वर्ष सायद त्यस सहर विशेषमा जहाँ तपाईँले आइडेन्टिफाई गर्नुभएको छ ट्याक्स हलिडे गर्नु पर्ला। त्यो सहरमा जग्गा किन्नुभयो भने तपाईँले ट्याक्स हलिडे हुन्छ, त्यहाँ ट्याक्स दिनु। जग्गा पास गर्दा ट्याक्स हलिडे हुँदैन हो। काठमाडौँमा किन्नुभयो 10 गुणा ट्याक्स लाग्छ। मैले आफ्नो कुरा भने। अब मेरो पोइन्ट, काठमाडौँमा नयाँ जग्गा किन्नै पाइँदैन भनिदिनु पनि भयो 1 वर्षको लागि। यसबाट तपाईँलाई घाटा होला। र किन्दाखेरिमा यो मान्छे जस्तै जग्गाको 55% तिर्छ। साना कुरा हुन् बिजी बाबु, ठुल्ठुलो कुरा होइन। मतलब छैन कसैलाई। किन मतलब छैन प्रश्न गर्नुहोस्, अरूसँग कुरा गर्नु किन यस्तो गर्छन् त मान्छेले भनेर। मेरो कुरा बुझ्नु। त्यसो मुख्य कुरो के हो भने यस्ता थुप्रा कुराहरू छन् जुन कुराहरू गरेर हामीले नयाँ सहर बनाउन सक्छौँ। ती नयाँ सहर बनाउँदाखेरि हामीले के सोच्नुपर्छ भने कि आम जनताका आकांक्षा र आशाका संसाधनहरू, म संसाधन भन्दैछु, सुविधाहरू ती सहरमा पहिले पूर्वाधारको रूपमा ल्याइन्छ। ती सहरको चरित्र हुन्छ। चरित्र कस्तो हुन्छ? कोही सहर कदापि शिक्षा इलाहानलाई कसैले प्लान गरेर शिक्षा सहर बन्न सक्छ होला सायद, साधारण गल्ती भन्दैछु म। धरानलाई सायद स्वास्थ्य सहर भन्न सकिएला। भने कसैले पूर्वाञ्चलमा अस्पताल खोल्छु भन्नु भने तपाईँ धरान जानुपर्छ भन्न सकिएला। ठुलो उच्च स्तरको अस्पताल हो भने साधारण स्तर हुन्छ। यो सबमा प्लान हुनु पर्यो, एउटा योजना हुनु पर्यो सरकारले गर्दा। तर सरकारले गर्दा जबरजस्ती गरेर हुँदैन, राज्य जबरजस्ती गरेर हुँदैन। त्यो के को माध्यमबाट गर्ने अन्डरस्ट्यान्डिङ हुनु पर्यो। कहीँ कानुन बनाउनु पर्ला, कहीँ भाषण गर्नु पर्ला, कहीँ कसैलाई जेल हाल्नु पर्ला। मैले आफ्नो कुरा भने तपाईँको कानुन अवज्ञा गर्छन्। तर फेरि म यो पनि भन्छु कि त सरकारले सबै कुरा गर्ने कुरा उठ्दैन। केही मान्छे पनि निस्किनु पर्यो, यस्ता विषयमा बहस हुनु पर्यो। त्यो के सहरको नयाँ सहरको अवधारणा अथवा सहरको आवश्यकता के हो, मानिसको आवश्यकता अनुसारको सबै पूर्वाधार तयार गर्नुपर्छ भन्नुभयो। तर अहिले वर्तमान अवस्थामा अहिले भएका सहरलाई के भएका सहरलाई के गर्नु? पहिलो कुरो हामीले कुनै पनि सहरलाई बनाउँदा सहरमा भएको भूगोल हेर्नुपर्छ। भूगोल भन्ने हो के हो? जस्तै अघि तपाईँसँग नि कुराकानीमा भयो, प्राचीन कालै भनौँ, अधिकांश सहरहरू नदीका किनारामा बस्थे। किन? म तपाईँलाई प्रश्न गर्दैछु। एउटा त पानीको बहावले गर्दाखेरि फोहोरहरू चाहिँ जाने भयो। अर्को चाहिँ पानी जनावरदेखि लिएर मानिसलाई पनि चाहिने भएको त्यो पानीको पूर्ति भयो। दुईवटा कुरा चाहिँ मुख्य कुरा हो। तेस्रो कुरा अब त्यो सुरक्षाको दृष्टिकोणले पनि
जस्तै जुन ठाउँमा बसिन्छ त्यो ठाउँमा उद्योगहरू खोल्दाखेरि तिनीहरू उद्योग प्राचीन कालमा उद्योग सधैँ थिएन नि। हजुर त्यो दुईवटा कुरा मैले इम्पोर्ट देखेँ। एउटा त्यही पानी पिउन जनावर मानिसलाई र अर्को चाहिँ फोहोर कुरा जानवरलाई। मुख्य कुरो त्यति बेला ठुल्ठुला सहरहरू नदीको किनारा बस्ने कारण यात्रा थियो। मनुष्यले यात्राको साधन सबभन्दा पहिले विकास गरेको बैलगाडी होइन, न कार गाडी हो, नाउ। मनुष्यको सर्वाधिक प्राचीन यातायातको साधन नाउ थियो। गङ्गा नदीको बहाव हेर्नुहोस् तपाईँ। गङ्गा नदी सुरु हुन्छ पहिलो सहर हरिद्वारबाट, त्यसपछि जान्छ तल हरिद्वारको तल ऋषिकेश सहरबाट सुरु भएर हरिद्वार हुँदै सहर बिस्तारै बढ्दै त्यो दिल्ली सिल्ली हुँदै लाभासिरा। त्यसको गङ्गाको किनारामा कति सहर छन्? ऋषिकेश, हरिद्वार, पटना, दिल्ली, इलाहाबाद गङ्गा जमुना मिल्नुहुन्छ, कलकत्ता, कानपुर, थुप्रो सहर यहाँदेखि उहाँ आउँछ। किनभने प्राचीन कालमा यातायातको प्रमुख साधन नाउ थियो। नाउमा नजाउँ अहिले हामी, त्यो त नजाउँ। यातायात, पेयजलको आवश्यकता, फोहोरको निकास, यी तिनवटा होइन। अन्त यो परम्परागत जुन तिनवटा कुरा कुनै पनि सहरको बसोबास गर्दा तीन चिज हामीले ध्यान दिनु पर्यो। सिधै यातायात, सफाई, अरू के भने मैले पेयजल भयो। यो तिनवटालाई हामीले क्राइटेरिया बनाएर सहरको बारेमा सोचौँ। अब जनसङ्ख्या, अब जनसङ्ख्याको अनुपात ठेक्कै हुनु पऱ्यो नि। त्यो ठेक जग्गा अहिले जुन हामी कुरा गर्दैछौँ, माथि हामीले केन्द्रीकरणको कुरा गरौँ। संसारमा अलरेडी केन्द्रीकरण हुँदैछ। तपाईँले हस्तक्षेप नगर्ने हो भने केन्द्रीकरण हुने हो। कुरा कहाँ अब हस्तक्षेप गर्नु पऱ्यो, फेरि कुरा कहाँबाट कहाँ गए जस्तो हुन्छ। अब हामीले सहरलाई केन्द्रीकृत हुनु नदिन है त। पहिले हामी नदिने पोलिसीमा जाउँ। के गर्नु पर्छ? सानो कुरा भनिदिन्छु, अति सानो कुरा। बसको भाडा सिन्डिकेटले तय गर्छ, राज्यको पनि हात हुन्छ त्यसमा। यदि बसको भाडामा प्रति किलोमिटरको दरले, चाहे प्रति माइलको दरले जति टाढा जाने उति महँगो भाडा गर्यो भने के हुन्छ? सानो कुरो छैन। जस्तै यहाँबाट हामी मानिलिनुहोस् तपाईँ अहिले यहाँ 20 मिलको दूरीमा जानुभयो। कल्पना गर्नुहोस् कि 20 मिलको दूरी जाँदा प्रति मिल 1 रुपियाँ हुँदा 20 रुपियाँ लिन्छ कल्पना। तर 200मा जानुभयो भने के हुन्छ? 200 भयो भने 200 रुपियाँ हुन्छ कि कम हुन्छ? 200 कम हुन्छ। जति टाढा तपाईँ यात्रा गर्छ, जस्तै यहाँबाट जस्तै कल्पना गर्नुहोस्, यहाँबाट तपाईँको के भन्छ त्यसलाई, यो ढल्केबारको कति भाडा छ? ढल्केबार कति माइल छ यहाँबाट? 40 माइल, 80 रुपियाँ। 40 माइलको 80 रुपियाँ भयो, माइलको 2 रुपियाँ भयो। काठमाडौँ जोड्नुहोस् तपाईँ, कति माइल छ? तपाईँले के गर्नु होला भने अहिले पुँजीवादले के गरिरहेको छ भने धेरै टाढाको भाडा छ भने प्रति माइल भाडा घट्दै जान्छ, नजिकको भाडा चाहिँ बढ्दै जान्छ। यहाँबाट के भन्छ त्यसलाई, यो धनगढीको भाडा कति छ? मेरो तर्फ तैँले बुझिस्? धनगढी नजिक छ। धनगढी सायद यहाँबाट कति 6 किलोमिटर कति छ? 9 किलोमिटरको भाडा कति छ? यहाँबाट भाडा तिर्ने हो भने 20 रुपियाँ। 20 रुपियाँ भन्दा यहाँ 2 रुपियाँ 9 दुना 18, 2 रुपियाँमा 2 रुपियाँ बढी हो। हुनु के भन्छ भने 9 किलोमिटर यात्रा गर्छ भने त्यसले कहाँसम्म गर्नुपर्छ भने 5 किलोमिटरको यात्रामा 1 रुपियाँ मात्रै लिने, 10 किलोमिटर 2 रुपियाँ मात्रै लिने, 30 जाँदाखेरि बढी लिने, 50 जाँदा झन् बढी लिने, 100 जाँदा झन् बढी लिने। भने मान्छेलाई काठमाडौँ जाँदाखेरि काठमाडौँबाट तपाईँ राख्दैन 2000 कसले रोकेको छ? काठमाडौँ कम जान्छन् मान्छे, जो भाडै 2000 लाग्दै भन्छ। तब विराटनगर चल कति कम लाग्दै। काठमाडौँको बढाउँदा विराटनगर कम गर्नु पर्यो नि। फेरि मेरो कुरा ठिक भयो भन्नु खोजेको? जति नजिक त्यति कम गर्नु हो। कम समानुपातमा कम गर्नुपर्छ यसलाई। प्रति माइल गर्दा समानुपाती भने बुझिस् के? एभरेज निकाल्दा गुड हो। यस्ता थुप्रा तरिका राज्यसम्म हुन्छ, थुप्रा ट्याक्सको राज्यको। भन्दा पहिले हामीले यो हेर्नु पऱ्यो हामीले समस्या के गर्न खोजेको। एउटा कुरा बुझ्नुहोस्, पानीका कारण, स्वास्थ्यका कारण, फोहोरका कारण, भूमिका कारण हामी अब ठुलो सहर बनाउन सक्दैनौँ। दुनियाँमा सबैले बुझिरहेका छन्। हामीले यति सोच्नु पऱ्यो कि ठुलो सहर कम कसरी गर्ने। थुप्रा तरिका छन्। अब रह्यो यसपछि गाउँको बारेमा सिम्पल कुरा के छ भने गाउँमा सकेसम्म सहरमा उपलब्ध भएका न्यूनतम आवश्यकताहरू र सहरमा दिन नसकिने आवश्यकताहरू, जस्तै
अब गाउँमा जो मान्छे ऐलानी जमिनमा बसेको छ, जोसँग गाउँको स्वामित्व छैन, त्यसलाई ऐलानी 5 वर्ष बसोबासो गरेको मान्छेलाई जग्गाको स्वामित्व दिने हो भने स्वामित्व भएको मान्छे किन सहर जान्छ? जब भाडामा बस्छ। गाउँमा सहरमा जाने मान्छे एउटा कारण के छ? उनीहरू गाउँमा बसेका छन् 5 पुस्तादेखि, कुनै पनि उनीहरू उजाडिन सक्छन्। तपाईँले मेरो कुरा बुझ्नु भन्नु खोजेको कि उनीहरूको जग्गा आफूसँग छैन, कुनै मालिकको छ, कुनै ऐलानी छ, कुनै के छ। यदि तपाईँले गाउँमा बसोबास गरिरहेका खास गरी दलितलाई, सुकुम्बासीलाई त्यसको बस्ने अधिकार मात्रै दिनुभयो भने, सुकुम्बासी आयोग भन्दैछ अहिले, त्यो सुकुम्बासी आयोगले अरू केही गर्न परेन, जो जहाँ बसिरहेको छ त्यसलाई जग्गाको अधिकार इस्यु गरिदिनुहोस् त, हटाउन नपाइने भनेर। कुनै खालको हट त्यसको अधिकारको के हुन्छ नि? मैले आफ्नो कुरा भने आफ्नो नाउँमा उसको 2 पैसा मात्रै जग्गा छ भने, 1 आना मात्रै जग्गा छ भने, उसको नाउँमा छ भने जल्दी भाग्दैन त्यहाँबाट। भाग्ने एउटा कारण कि ऊ त्यहाँ गाउँमा बसेको छ, गाउँमा उसको आफू भन्नु केही पनि छैन। भन्दा सहरको जुन वृद्धि हो, सहरको वृद्धि गाउँको गरिबीसँग सम्बन्धित छ। अब मेरोमा पोइन्ट क्लियर। त्यसैले गाउँलाई तपाईँले समृद्ध बनाउनु हो भने सहरमा भिड कम हुन्छ। अब मेरोमा पोइन्ट क्लियर मैले भने। त्यसैले गाउँ र सहर अलग अलग कुरा होइन। यो ठाउँमा धेरै कुरा गर्छु गाउँको बारेमा। संक्षेपमा के हुन्छ भने दिनको कुरा रात बिना हुँदैन, त्यसै सहरको कुरा गाउँ बिना हुँदैन। यो जो मान्छे भन्ठान्छ नि सहरको मात्रै कुरा गर्नु, गलत कुरा गर्दैछन्। सहर र गाउँ एउटै सिक्काको 2 पहलु हुन्। तपाईँ अमेरिका जानुहोस्, हवाई जहाजबाट हेर्नुहोस्, कहाँ गाउँ खत्म हुन्छ, कहाँ सहर सुरु थाहा पाइँदैन, न्युयोर्क नपुग्दैन। यसरी गाउँ र सहर बाँडी आउँछन्। हामीले के देखाउँछ? गाउँको क्रय शक्ति कम भएको छ, गाउँका मान्छेसँग पैसा छैन। यहाँ समस्या के छ? गाउँको मानिस कमाउनु पनि जानुपर्छ उहाँ। यदि गाउँमा कमाउने अवसर भयो भने मान्छेको गाउँमै सानो झापा गाउँमा घुम्नुहोस् तपाईँले सानो इक्जाम्पल दिन्छु, कदा सायद तपाईँले एउटा कुरा गरे हुन्छ। झापाका मान्छेको माइग्रेसनको रेट, प्लिज डु इट, सिराका मान्छेको माइग्रेसनको रेट मैले के भने? माइग्रेसन फरक छ, सिराको बढी छ, उता कम छ, अलिअलि बढी होला। झापामा बाहिरबाट मान्छे आएर बस्छन्, किनभने झापामा गाउँको क्रय शक्ति ज्यादा छ। गाउँमा गएर बस्दा अब रोजगार चितवनमा मान्छेको पछि भन्दा सहरको गन्दगी, सहरको फोहोर, सहरको अभावलाई रोक्ने एउटै उपाय छ। तपाईँले अहिले झापा जस्ता जिल्ला बनाउनुपर्छ, चितवन जस्ता जिल्ला बनाउनुपर्छ। अब चितवन र झापा कसरी बन्यो त्यो हेर्नुपर्छ हामीले। र सिरा जस्ता जिल्लामा हामी विशेष ध्यान दिनुपर्छ। कुरो यो भनौँ मैले के कहन्छु, जबसम्म तपाईँले गाउँले जनताको क्रय शक्ति बढाउनुहुन्न, क्रय शक्ति भन्दैछु उत्पादनमूलक त बढाउनुहुन्न। अब यहाँ आउँछ फेरि अर्थशास्त्रको विषय आउँछ। गाउँमा आज मान्छे भन्छन् बेरोजगार छ, बेरोजगार पनि छ, त्योभन्दा बढी यहाँ गुप्त बेरोजगार छ, अर्धै बेरोजगार छ। गाउँले आयो भने त भात पकाउँछ नि, पकाउनु त होइन। भात पकाएपछि बाँकी के गर्छ? त्यसले काम छैन। त्यसले गुन्द्री बनाउँछ त बनाउँदैन। गुन्द्री यो गुन्द्रीको मूल्य 200-300 पर्यो, पता नहीं कसले बनायो। यहाँ पनि पुँजीवाद पुगिसकेको हुन्छ। गुन्द्री बनाउने उद्योगलाई हामीहरू किन कति यहाँ नेपालमा सिलाइ बुनाइ सिकाउने उद्योग कति चल्यो? कसैले त्यहाँ सिलाइ बुनाइको आधारमा कल पाएर कसैले कल चलाएर बसेको छ, कल थन्काएर राखेको छ। यो बनाउने औजार देखाएको छ कस्तो हुन्छ, बाँसको डोरी हालेर सुसु गर्छ। यो किन चल्दैन? कल त विदेशीले ल्याउँछन्, डोनेसन आउँछ, एनजिओबाट आउँछ, आइएनजिओबाट आउँछ, कलको नाउँमा पैसा आउँछ, कल बाँडी अपना कमिसन खाइए। यो डोको बनाउनु किन आउँदैन? के भन्छ ऊ बनाउनु किन आउँदैन? त्यसलाई के भन्छन्? नाङ्लो। अब यो सबै दलित काम गर्छन्। धेरै समस्या यो छ, दलितको बाहुनमा प्रवेश हुँदैन, भए पनि त्यो चिजोको आएका हिरो जस्तो हुन्छन्। त्यो कुरो के भने गाउँलाई तपाईँ समृद्ध बनाउनुहोस्, गाउँमा अस्पताल पुर्याइदिनुहोस्, गाउँमा गतिलो स्कुल राखिदिनुहोस्। फेरि अब यसमा आउँछ स्कुल कसरी राख्ने, अस्पताल कसरी राख्ने, फेरि अर्को प्रश्न आउँछ। गाउँको मान्छेको माइग्रेसन, बसोबास नियन्त्रित हुन्छ। म ठिक भन्दैछु। त्यसैले नेपालको बसोबासको बारेमा पहिलो कुरा के भन्छु, विराट जस्तो ठाउँमा जस्ता गर्नुपर्ने थुप्रा काम छ, सिक्नुपर्ने धेरै ठाउँ छ।
अस्ति मधेस आन्दोलन अलिकति विराटनगर चल्यो। गाउँमा नगरपालिकाले घर बनाउने अनुमति दिँदा सिङ्गापुरमा तपाईँ कसको छेउमा घर बनाउने एथेन्सिटी हेर्छ मधेसी, तपाईँको छिमेकीको छ मधेसी हुँदैन, तपाईँले पहाडीको छेउमा घर बनाउनुहुन्छ। थाहा थियो मलाई, तपाईँको बगलमा को छ अर्को जनजाति राख्नुहोस् भन्छ। सिङ्गापुरमा घर बनाउने अनुमति नगरपालिका दिँदाखेरिमा पहाडी मधेसी जनजाति पहाडी जनजाति मधेसी गर्छ गर्छ भने गर्यो। सिङ्गापुर अहिले बेस्ट कन्ट्री हो वर्ल्डमा। त्यसैले त्यहाँ ली कुआन ईले जसरी त्यहाँ बनायो त्यसरी बनाउँदै तत्काल कुरै नगरौँ। सिम्पली मैले के भन्नु एक शब्द खोजेँ सहर र गाउँ। अब सहरका 5वटा कुराहरू छन्। सहरमा उपलब्ध सेवरेज सफाई के छ, नजिकमा भएको सोनाठुल नदी, यसरी आउँ। सहरमा उपलब्ध कुल जमिनको प्रकृति खेतीयोग्य र नखेतीयोग्य, बसोबासको प्रकृति खेतीयोग्य जमिन कति नष्ट भइरहेको छ यो पनि हुन्छ नि त। सहरको नदीको सबभन्दा ठुलो इन्डियन सहर, ठुलो कलेज सहरमा कतिवटा छ, कलेजको स्तर सरकारी कति छ प्राइभेट कति छ, अस्पताल सरकारी कति छ प्राइभेट कति छ, यी हामीहरूका मानक सूचनाङ्कहरू हुन् हेर्नुपर्छ। र सहरको वर्तमान जनसङ्ख्या, यदि सहरको वर्तमान जनसङ्ख्या हामीले सहरको पनि कल्पना गरौँ। अब हामीले चाहेर पनि 1-2वटा सहर त 1 करोडका बन्लान्, काठमाडौँ नै बन्ला। अब काठमाडौँको लिमिट हामीले बनाउनु पर्यो। लिमिट कसरी बनाउने? पहिले त काठमाडौँमा जुन आज कति छन् जनता हामीलाई थाहा छ। काठमाडौँले कति जनतालाई पाल्न सक्छ? काठमाडौँको आदर्श कति हो? काठमाडौँ 10 लाखका लागि मात्रै ठिक्क छ। काठमाडौँको जुन प्राकृतिक स्रोत छ, बागमतीको जुन अवस्था छ, विष्णुमतीको जुन अवस्था छ, टुकुजा जहाँ पुगिसकेका छ, आज काठमाडौँ 50 लाख जनसङ्ख्या छ। मतलब काठमाडौँको जनतालाई त कसरी हामीले हतोत्साहित गरेर पठाउने भन्ने समस्या आइसकेको छ। अब कि ठुलो भुइँचालो आउनु पऱ्यो कि पोलपोटले गरेर यस्तो गर्नु पऱ्यो। मान्छेले पोलपोटलाई पागल भन्छन्, म पोलपोटको प्रशंसक छु। पोलपोटले त्यहाँ नमपेनबाट मान्छे हटाउँदैछु, हटाउने तरिका गलत थियो, बन्दुकले हटायो उसले। त्यस काठमाडौँमा हामीले बढी बसोबास प्रोत्साहित गर्नु हुँदैन, काठमाडौँ पठाउनुपर्छ। कसरी पठाउने? हामी मझौला सहर बनाउँ। मझौला सहर विराटनगर हुन्छ, अर्को वीरगञ्ज होला, नारायणघाट होला, कदाचित तानसेन पनि होला, नेपालगञ्ज होला। 10वटा हामीले योजना बनाउँ। त्यसको जनसङ्ख्या कति राख्ने? सायद 10 लाख, सायद 15 लाख। विराटको जनसङ्ख्या कति छ आज? थाहा छैन। 3.5 लाख छ। असम्भव, कहीँ 3.5 लाख मात्रै हुन्छ विराटको जनसङ्ख्या। कहाँ विराटमा अन्त हुन्छ, कहाँ विराटमा सुरु हुन्छ? सिंहबारी कहाँ पर्छ, यता कहाँ पर्छ? विराटनगरदेखि धरान त एउटै छ, बस्ती छ। चम्की सिंहबारी पनि उता गाविस हो। त्यसरी गाविसको मन परि हेर्नुहोस्, बस्तीपुरमा के गराएछ अहिले नगरपालिका राख्ने भनेर। बस्तीपुरको 2वटा टोल राखेर ठिक थियो, कहाँबाट संस्कृति राख्ने? के गर्न खोजेको? कसैलाई फुर्सदै छैन त्यसमा सोच्ने। सोच्नुहोस् भन्दाखेरि पहिले हामीले आइडियल बनाउनु पर्यो। मलाई लाग्दैन कि विराटनगर 3.5 लाख छ। यदि 3.5 लाख छ भने विराटनगरको अप्टिमम पपुलेसन 5 भन्नु पर्यो। त्यसको हामीसँग सेन्सस हुनु पर्यो। त्यो कुन ठुलो कुरो छैन। आज विराटमा कति कलेज छ? 5 लाख जनसङ्ख्या भएको सहरमा कति कलेज दिने? कलेजको बारे भनिसक्यो। अस्पताल कति दिने? 5 लाख भने 5 लाखमा कति डाक्टर हुनु पर्यो? पर डाक्टर त्यसलाई गर्नु पर्यो, हामी जोड्नु पर्यो। नेपालमा कुल डाक्टर कति छन्? 10,000 15,000। कुल जनसङ्ख्या कति छ? यदि नेपालमा 10,000 डाक्टर छन्, यदि नेपालको नागरिक 2 करोड छ भने पोजिसन राखेर 1 डाक्टर कति हो? 2000मा 1 डाक्टर हो। चाहिँ कति हुन्छ जोडेर हेर। त्यसलाई विराटनगरसँग कसरी अनुपात मिलाउने? हामीले अनुपात मिलाउनु पर्यो नि। मन परि अस्पताल पनि खोल्न दिनु भएन, कलेज पनि खोल्न दिनु भएन, स्कुल पनि खोल्न दिनु भएन नि त। अन्त त्यहाँ हामीले प्लान गर्नु पर्यो। 5 देखि ल भइहाल्यो, बढीमा 10 लाख। त्यसपछि मलाई 3 लाख जस्तो लाग्दैन, हामीले लाहान जस्तो सहरलाई हेर्नु पर्यो। सहरलाई 3 वर्गीकरण गर्नु पर्यो र त्यो सहरको जनसङ्ख्याको एक्चुअल स्थिति आज कति छ, भविष्यमा कहाँसम्म लैजाने त्यो हेर्नु पर्यो। र त्यस क्रममा तिनलाई राज्यसँग भएको जुन स्रोत ट्याक्स भरपूर प्रयोग गर्नु पर्यो। ट्याक्स मात्रै होइन, ट्याक्सले पनि संसार बदलिँदैन। आफूलाई नेता भन्नेहरूले, आफूलाई प्राध्यापक भन्नेहरूले, विजय मिश्राले विराटनगर छोडेर काठमाडौँ गएपछि अर्को मान्छे किन जाने काठमाडौँ?
त्यसैले सोध्नु कुरो विजय मिश्रालाई कि तपाईँ काठमाडौँ किन जान थाले अनि उहाँ बच्चालाई पढाउन जान थाले हो बच्चाको बसोबास जन्म र सर्टिफिकेट हेरेर अन्त त्यसलाई एडमिसन दिनु हुँदैन तेरो बच्चाको अमेरिकामा यदि तेरो बच्चाको जन्म यदि न्युयोर्कमा भएको हो त्यसको एडमिसन बोस्टनमा हुन सक्दैन थियो क्यालिफोर्निया हुन सक्दैन थियो थाहा तँलाई कुरा पुँजीवाद त्यसमै छ जुन सहरमा तेरो बच्चाको जन्म छ त्यो सहर बच्चाको अन्त लैजान त 3 रुपियाँ तेल हाल्नुपर्छ कारण देखाउनुपर्छ राज्यको चिठी चाहिन्छ म्युनिसिपालिटीको चिठी विजय मिश्रा भन्ने मान्छेलाई अनिवार्य रूपमा उसको जन्म न्युयोर्कमा भए तापनि बोस्टन युनिभर्सिटीमा उसलाई प्रोफेसर बनाउनै पर्ने हुनाले निजलाई बोलाइएको हुनाले युनिभर्सिटी विजय मिश्राको बच्चालाई आउने अनुमति दियोस् दर्शनमा जाँच हुन्छ यहाँ त मन परी छ तेरो बच्चाको एडमिट हुँदै हुँदैन नेपालमा थुप्रा यस्ता कुराहरू छन् विजय त्यो सहरलाई अनियन्त्रित गर्ने हो भने हामीले के छ भने पुँजीवादका के राम्रा गुण छन् जो अमेरिकामा प्र्याक्टिस गरियो तिनलाई पनि हामीले आफू सिक्नुपर्छ समाजवादका के राम्रा गुण छन् जो रुख सोचिन् तिनलाई पनि सिक्नुपर्छ सिक्ने चक्करमा नपरिकन हामीले नेपालको परिवेशमा यसलाई हेर्नुपर्छ नेपालको परिवेश भनेको यहाँको भूगोल यहाँको जनसङ्ख्या यहाँको प्राकृतिक साधन र यहाँको नदी नाला हुन् त्यस यिनलाई बिर्सेर हामीले के गर्न सक्दैनौँ तर त्यसै जस्तै नदी नालाको छेउमा नहरको छेउमा ऐल्यान्ड जग्गाहरू भएको ठाउँमा अलि फोहोर फ्याँक्ने नजिक ठाउँहरूमा गरिब दलितहरूको सानो झोपडपट्टीहरू बनाएर जुन बसिरहेका छन् जुन हजुरले मुम्बईको दिल्लीको पनि इक्जाम्पल दिनुभयो तर हाम्रो यो अहिलेको मजौला खालको सहरहरू नेपालमा त्यसरी बसेका मानिसहरूको न लाल पूर्जा छ न उनीहरूको बसोइ छ त्यो अलग समस्या हो मेरो सिम्पल भनाइ के छ भने जो मानिस आजका मितिमा उसको जात र आय स्तर हेरेर जहाँ बसिरहेका छ 1 वर्ष 2 वर्ष 3 वर्ष अघिदेखि त्यति पनि किन गर्ने हालैदेखि त्यसलाई त त्यो बासको अधिकार त्यसलाई हामीले कहीँ पनि कुनै पनि हालतमा त्यसलाई कुण्ठित गर्ने हुँदैन त्यो त पहिलो प्राइमेरी काम गर्नु पर्यो जो जहाँ छ त्यहाँ गर्नु त्यो कसले गर्ने त मुजिदार आयोगले गर्नु पर्यो जो अहिले चलिरहेको छ नि त्यसलाई पहिले गरौँ त्यसमा म कुरै गर्न चाहन्न बसोबासको अधिकार जो जहाँ बसिरहेको छ त्यसलाई ती सुरक्षित गर्नु पर्यो बुझिँदैछ यो कुरा बुझेँ के त्यो उनीहरूको जुन ठाउँ जग्गा त्यो जग्गाको लाल पूजा उसले पाउनु पर्यो यो जग्गा मेरो हो भने अनुभूति उसले हुनु पाउनु पर्यो त्यो एउटा भयो तर त्यति हुँदा हुँदै पनि तर त्यो बसोबास उनीहरूको परिवारलाई त्यो पुगिरहेको हुँदैन किन एउटा सिम्पल एउटा परिवार 5 जनाको परिवार बस्नलाई चाहिने क्षेत्रफल आधार उनीहरूको त हुँदैन एउटै कोठामा सबै परिवार बसिरहेको अवस्थाहरू छ त्यस्तो अवस्थामा चाहिँ सहरीकरणमा जस्तै सहरीकरणमा धेरै फोहोरहरू हुने ससुर नहुने अनि लेबर काम गरेर आउनु थक्कत हुने पहिलो यो तपाईँको कुरा काल्पनिक कुरा छ पहिलो कुरो तपाईँले कहीँ पनि जुन त्यो काठमाडौँमा विराट दलित बस्ती देख्नुभएको छ एक ठाउँमा झुम्म परेर बसेका 100, 150, 200 भन्दा बढी बस्ती देख्नुभएको छ हुन्छ हुँदैन 100 तपाईँले यो कुरा बुझ्नु पर्यो पहिलो कुरा बुझ्नु पर्यो अनि दलितको छोरो हुन्छ 18 वर्षको त्यो अन्त बस्न चाहन्छ यो पनि तपाईँको भनाइ भन्दा आएर के गर्नै पर्दैन तपाईँले सजिलै एउटा ल्यान्ड ब्याङ्क भने के हो भूमि ब्याङ्क भने के हो कुरो अप्ठ्यारो कुरो छ एउटा ब्याङ्क बनाउनु जसको नाम हुन्छ भूमि ब्याङ्कले गर्छ तपाईँलाई एउटा जग्गा किनिदिन्छ नेपाल सरकारले सर्वप्रथम ल्यान्ड ब्याङ्क अविलम्ब खोल्नु परेको छ के भने मैले भूमि ब्याङ्क खोल्नु बस्नुभयो ल्यान्ड ब्याङ्क भनेको के हो भूमि ब्याङ्क के गर्नुपर्छ भने कुनै पनि मजदुरले जो विदेश गएको छ कहीँ गएको छ पहिले हामी यो कल्पना गरौँ नेपालमा सबभन्दा पहिला हामी तथ्य चाहियो कि अहिले हामीसँग नेपालमा जब आफ्नो निजी घर नभए कति मानिस छन् 50,000 घर छन् 1 लाख घर त्यो हामी तथ्य चाहियो 50,000 घरलाई हामीलाई बसोबास गराउँछ भने सिम्पल कुरो छ कि ठुलो कुरै छैन 50,000 घरलाई मान्ने 50,000 एभरेज घर मात्रै हामीले कुरा गरेको हुनाले 50,000 मान्यौँ 2 ले मल्टिप्लाई गरेर 2 कट्ठा दरले पनि हामीलाई 1 लाख कट्ठा जग्गा चाहियो कि धेरै चाहियो 1 लाख कट्ठा भनेको 5,000 बिघा हो 5,000 बिघा सिराहा मात्रै होला भयो 5 बिघा एकै ठाउँ राख्न नमिल्ने हुनाले 5,000 बिघा हामी 14वटा अञ्चल छ 500 बिघाको दरले हामी 14वटा अञ्चलमा अञ्चल भनेपछि 500 बाँड्नु ठुलो काम छ सब ठाउँमा छ एक अनि हामीले 3टा कन्सेप्ट राखौँ
सहकारी भवन के भन्नु भने तिम्रो नाउँमा जग्गा हुँदैन, घर हुन्छ ठुलो, त्यो त गर्नु पर्यो नि त। त्यसमा तिमीले फ्ल्याट किन्न पाउँछौ। फ्ल्याटको सिस्टम आइसकेको छ त। सबैलाई तैँले यदि भनिस् भने तँलाई 5 कट्ठा जग्गा दिन्छु, यो 5 कट्ठा जग्गा 2 करोड नेपाललाई दिन सकिन्छ? के भन्नु तिम्रो आवासको समस्या? सहरमा चाहिँ फ्ल्याट सिस्टम आइसकेको छ, आएको छ कि छैन? भन्, फ्ल्याट भन्छ। तिमी फ्ल्याट बुक गर, फ्ल्याट बुक गर्न तिमीले कर्जा खोज, यो गर त्यो गर, तिमीले यहाँ मलाई 5,000 जग्गा रुपियाँ जम्मा गर्नुपर्छ, विदेश गए जस्तै र महिनाको त्यो पैसा पठाऊ। यसबी सरकारले तिम्रो घर बनाइदिन्छ। यो फेरि मैले कुन मौलिक कुरा गरेको छैन, इन्डियामै गरेको छ। दिल्लीमा विकास गयो, दिल्लीमा त 1 महिना बस्यो, यहाँको बसोबास समस्या। दिल्लीमा कस्तो छ? एउटा सहरको नाउँ छ सरोनी नगर, एउटा सहरको नाउँ छ विनयनगर, अर्को सहरको खच्चड नाम राखेको छ, अर्को राख दयानगर, अर्को राखेको छ सेवानगर, सेवापुरी। के अरे भने चपरासी हो घर सेवापुरी, बुझिस्? सेवापुरीदेखि चपरासी बस्दा जस्तो भने बुझ्यौ, सेवा गर्छ नि। विनयनगरदेखि क्लर्कको घर, कस्तो मजाले राखेको छ भने त्यहाँ घरको नामहरू ठ्याक्क पल्ली सरकारले फ्ल्याट बनाइदिन्छ। फ्ल्याट तपाईँ बुक गर्नुहोस्, बुक गर्ने पैसा 5,000 ल्याउनुहोस्, अब तपाईँ 5 वर्षमा तिर्नुहोस्, कुनै ठुलो कुरै छैन। ल त्यो फ्ल्याट त्यहाँ अब, तर फ्ल्याट तैँले दिस् भने त्यो हग्नु मुत्ने काम गर्छ। के भन्नु पऱ्यो, त्यो कम्पाउन्ड हुन्छ 2 बिघाको, यसमा 1 बिघाको, यसमा सानो स्कुल पनि हुन्छ। अनि स्कुल तैँले बनाउनु पर्दैन। यसरी 1,000 बसोबास गरिरहेका व्यक्तिको एरियामा स्कुल बन्दैछ। स्कुल लिन चाहने मान्छेले टेन्डर बिड गर्नुहोस्, मान्छे आउँछ आउँदैन, त्यसलाई पैसा यो कुनै प्रब्लमै छैन। विल पावर भएको सरकार, मलाई त कता डरकै लाग्यो। एमाले आयो भने गरिदिने बेर छैन। मैसँग छ यो काङ्ग्रेसले गर्न नसक्यो, काङ्ग्रेस मतलबै छैन, भुँडी पल्टाउने विकासको जस्तै पस्ने खाने सुत्ने, यो कुनै प्रब्लमै छैन। आरामले तैँले 1 लाख फ्ल्याट बेच्न सक्छस्। यति भइसकेको छ, कसैको इमेजिनेसन छैन, कल्पनै छैन त के गर्ने यसमा? मरेपछि डुमे राजा भन्ने छ, मरे डुमे राजा भने बुझिस्, सिधै भने खाने भन्ने छ। पहिलो हामीले निजी घरको अवधारणा समाप्त गर्नुपर्छ, हामी फ्ल्याट सिस्टममा जानुपर्छ। अनि निजी घर मान्छे चाहिएको छ भने फ्ल्याट र निजी घरको मूल्यमा आकाश जमिनको फरक गरिदिनुपर्छ। तपाईँ राख्नु निजी घर 3 तह, त्यसको 3 गुणा पैसा तिर्नुहोस्। तैँले मेरो यो त एकछिन बसेर 2-3 जना बसेर प्लान गर्ने हो भने सजिलै गर्न सक्छ। र यो सारा अधिकार दिनुपर्छ उसलाई, नगरपालिकालाई, गाउँपालिकालाई, केन्द्रले अधिकार राख्नु हुँदैन। तर क्लियर भयो मैले भने 5वटा कुरा भने मैले। पहिलो कुरा, गाउँमा ती सारा सुविधा जो सहरमा उपलब्ध छन् प्राथमिक स्तरमा हामीले दिनु पर्यो। सहरको वर्गीकरण गर्नु पर्यो, क ख ग। कमा एउटै सहर हामी गर्न जान्छ काठमाडौँ। अब अरू काठमाडौँको जनसङ्ख्या सायद 50 लाखदेखि 1 करोड हुनसक्छ, केही उपाय छैन। काठमाडौँले 10 लाखभन्दा बढी पाल्न सक्दैन, राख्नै सक्दैन नदी किन, किनभने हामी नदी बिना बागमती सुकिसकेको छ, विष्णुमती चिनिँदैन, इन्द्रमती थाहा छैन, टुकुजा खत्तम भइसक्यो। काठमाडौँमा लक्ष्य के छ भने मान्छे फिर्ता पठाउनु। फिर्ता कसरी पठाउने? फिर्ता पठाउनु फेरि उही आयो, डक्टर काठमाडौँ छोड्न चाहँदैन, प्रोफेसर काठमाडौँ छोड्न चाहँदैन, विश्वविद्यालय त काठमाडौँ जान चाहन्छस्, विकास काठमाडौँ जान चाहन्छ। विकासलाई इन्सेन्टिभ दिनु, बिरगन्ज बसिहाल्छ नि ससुरालीमा, यो उसलाई इन्सेन्टिभ दिनु पऱ्यो नि त। भन्नु पऱ्यो विकासलाई, त जा बिरगन्ज बस, तँलाई यसरी फ्ल्याट चाहिँ पाउँछस्। फ्ल्याट सिधै पाउनु त होइन नि त, उसले बिरगन्ज फ्ल्याट सिस्टम हुनु पऱ्यो, 30 लाख रुपियाँ दिनु पऱ्यो त्यहाँ। भन्दा यो कुरा गर्न सकिन्छ। गर्नको लागि हामीसँग कल्पना शक्ति चाहिन्छ।